नमस्ते। नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका आँखीझ्यालमा यहाँहरू सबैलाई हार्दिक स्वागत। नेपाल टेलिभिजनका सहयोगमा पाक्षिक रूपमा प्रसारण भइरहेको आँखीझ्यालको यो 18औं अङ्क हो। दर्शकहरूलाई थाहै छ, हामी आँखीझ्यालका माध्यमबाट वातावरण र दिगो विकासका क्षेत्रमा मुलुकमा भइरहेका घटना, समसामयिक विचार र विवादहरूलाई अघि ल्याउने प्रयत्न गरिरहेका छौँ। आजको अङ्कमा हामी 3वटा सामग्री लिएर आएका छौँ। सर्वप्रथम हामी नेपालमा चिया खेतीमा हुने गरेको विषादीको प्रयोगसित सम्बन्धित एउटा सामग्री प्रस्तुत गर्दैछौँ। त्यसपछिलाई हामीले भक्तपुरको फोहोर मैला र मुलुकभर चल्ने रात्रि बस सेवाबारे 2वटा रिपोर्ट ठेक पारेका छौँ। हाम्रा केही चिया बगानहरूको इतिहास निकै लामो भए तापनि नेपाली किसानहरूका लागि भने चिया खेती नौलो व्यवसाय भएको छ। हाम्रो चियाले अन्तर्राष्ट्रिय बजार पाउने सम्भावनाले हामीलाई एकातिर निकै उत्साही बनाएको छ भने विषादीको बढी प्रयोग भएको भनेर युरोपको बजारमा दार्जिलिङको चिया अस्वीकृत भएपछि हाम्रो चिया खेतीको सम्भावनामा पनि प्रश्न चिन्ह लाग्ने डर बढेको छ। यस सम्बन्धमा हामी प्रस्तुत गर्दैछौँ मोहन मैनालीले तयार गर्नुभएको एउटा रिपोर्ट। हाम्रा दैनिक उपभोग्य वस्तुहरूमा चियाको महत्त्वपूर्ण स्थान छ। हामी मध्ये धेरै जसोको दिन चियाको कपबाट सुरु हुन्छ। आतिथ्य, फुर्सद, थकाइ, तनाव सबै मौकामा हामी चिया खान्छौँ, खुवाउँछौँ। हामीले प्रयोग गर्ने चिया एउटा वनस्पतिका कलिला मुनाबाट तयार हुन्छ। नेपालमा वर्षेनी करिब 1 करोड किलो चिया उत्पादन हुन्छ। तर आफ्नो आवश्यकता स्थानीय उत्पादनबाट पूरा गर्न नसकेर हामीले वर्षेनी करिब 2 करोड किलो चिया विदेशबाट ल्याउनु परिरहेको छ। तर यस्तो चिया कति सुरक्षित छ भन्ने बारेमा अहिले प्रश्न उठ्न थालेको छ। हालै जर्मनीका उपभोक्ताहरूले भारतको दार्जिलिङमा उत्पादित चिया बहिष्कार गरे र त्यहाँका व्यापारीहरूलाई दार्जिलिङबाट चिया आयात नगर्न दबाब दिए। दार्जिलिङको चियामा विषादीको मात्रा स्वीकृत परिमाणभन्दा बढी पाइएपछि उपभोक्ताहरूको स्वास्थ्यमा असर पर्छ भनेर उनीहरूले त्यो माग गरेका थिए। जर्मन उपभोक्ताहरूको यस दबावले भारतका चिया उत्पादकहरूलाई निकै अप्ठ्यारोमा पारेको छ। उनीहरू अहिले चियामा विषादीको प्रयोग कसरी घटाउने भन्ने विषयमा चिन्तित छन्। नेपालमा उत्पादित चियामा विषादीको मात्रा कति छ भन्ने बारेमा कुनै अध्ययन भएको छैन। तर यहाँका चिया बगानमा निकै बढी विषादीको प्रयोग भइआएकाले यहाँको चियामा पनि विषादीको ठुलै मात्रा पाइन सक्ने सम्भावना छ। वर्षेनी 1,50,000 किलो चिया उत्पादन गर्ने गिरिबन्धु चिया कमानका प्रबन्धक कमल कुमार भारती। हामीलाई भारू वर्षमा 4 लाखदेखि 7 लाखसम्म खपत भइरहेछ। त्यति मूल्यको यो पेस्टिसाइड, इन्सेक्टिसाइड, हर्बिसाइड लागिरहेको छ। नेपालमा चियामा लाग्ने रोग सम्बन्धमा अनुसन्धानको सुविधा छैन। त्यसैले आवश्यकताभन्दा बढी मात्रामा विषादी प्रयोग भइराखेको पनि हुन सक्छ। अब हामीले कतिवटा कुरो के आफ्नो एक्सपिरियन्सको आधारमा मात्रै अहिले लगाइरहेका छौँ। बाहिर गएर घुमेर अब बाहिरको बगानहरूमा पनि गयो, इन्डियातिर पनि गएर कहाँ सोधपुछ गर्यो, त्यो जो लिटरेचरहरू हेऱ्यो, त्यसलाई कन्सल्ट गरेर आफैले प्रयोग गर्यो। त्यो दबाईले भेट्छ कि यो दबाईले भेट्छ कि त्यो दबाईले भेट्यो भने त्यो प्रयोग फेरि सुरु गर्यो। त्यो प्रकारले अहिले भइरहेछ। चियामा यति बढी विषादी किन प्रयोग गर्नुपर्छ? पुनः भारती। रेड स्पाइडर भनेको सिन्दुरे, अब हाम्रो नेपाली नाम चाहिँ सिन्दुरे। अब त्यो डिजिजलाई हामीले झट्ट कन्ट्रोल गरेनौँ भने बगानै पुरा रातो भएर जान्छ, पातहरू झर्छन् र त्यो जुन चाहिँ फ्लस आउनुपर्ने, सुइरो आउनुपर्ने, त्यो सुइरो नै रोकथाम भइजान्छ। यो हावाको मौसमले त्यो अलैँची किराको त्यो ल्याएर आउँछ, त्यसले उत्पाद धेरै मचाउँछ र अलैँची किरा लागेपछि एकपल्ट त्यसको सुइरोमा बस्न थालेपछि सुइरो नै पोइजन भएर जान्छ। अर्को कुरो थ्रिप्स भनिन्छ। त्यो थ्रिप्स चाहिँ के हुन्छ भने त्यो सुइरोलाई माथिबाट त्यसलाई एकदम हार्ड बनाइदिन्छ। त्यो सुइरो बनाएपछि एक किसिमको खिया लागेको जस्तो भनौँ। अब चिया गाछमा खिया लाग्छ भन्ने एउटा प्रचलन छ र त्यो लागेपछि त्यसले पनि चियाको उत्पत्ति नै रोक्छ। नेपालमा गत साउन 1 गतेदेखि विषादी ऐन लागू भएको छ। सो ऐन अनुसार नेपालमा विषादी बोर्डमा दर्ता भएका विषादी मात्र प्रयोग गर्न पाइन्छ। तर चिया उत्पादकहरूलाई यस बारेमा केही पनि थाहा छैन। नेपाल चिया उत्पादक सङ्घका उपाध्यक्ष विश्वराज पोखरेल।
गभर्मेन्टले पनि राख्दैछ पेस्टिसाइडको बारेमा भनेर जुन भन्नुभयो त्यो कुरा हामीले अहिलेसम्म यहाँ आइपुगेको छैन, हामीलाई थाहा छैन। थाहा होस् पनि कसरी जब श्री 5 को सरकारले यस्ता विषादीको सूची नै प्रकाशमा ल्याएको छैन। चियामा प्रयोग भइराखेका विषादीबाट थप समस्या पनि उत्पन्न भएका छन्। एउटा किरा मार्न विषादी प्रयोग गर्दा नयाँ किराको जन्म भएको छ र यसपालि एउटा नयाँ किरा पनि उत्पत्ति भयो बगानमा, यो लुपर क्याटरपिलर भन्ने। यो लुपर क्याटरपिलर, हेरी क्याटरपिलर भन्ने यो जुन चाहिँ नयाँ अहिले एकदम निक्लिरहेको छ, पुरै बगानमा छपछप्ती लागे। अब त्यसले गर्दा के हुन्छ भने त्यो दबाईहरू त्यसलाई धेरैवटा दबाई प्रयोग गर्दा पनि त्यसलाई मार्न सकिएन। आखिरमा गएर डेसिस भन्ने दबाईले मात्रै त्यसलाई विशेष कन्ट्रोल गर्यो। अब यो किराले गर्दा के भयो भने विशेष बगानमा काम गर्नेहरूलाई पनि बडा असुविधा भयो। अरू किराहरूले त्यति साह्रो बगानको हाम्रो मान्छेहरूको जो मजदुरहरूको हात उसमा इफेक्ट नगर्ने, तर यो किराले चाहिँ विशेष हातले लाउँदाखेरि सबै चिलचलाउने, हतपत्ती नमर्ने, यसलाई 4 राउन्ड 5 राउन्डसम्म पनि यसलाई लाउनु पर्यो, अन्त मात्रै गएर यो कन्ट्रोल हुनसक्छ। तर कन्ट्रोल भएपछि के भने चियाको गाजहरू एकदम कमजोरी भएर गए। चिया उत्पादनमा जुन किसिमले विषादीको प्रयोग भइरहेको छ त्यस्तो प्रयोग र त्यसबाट हुने खराबीका बारेमा उत्पादकहरू नै चिन्तित छन्, तर उनीहरूसँग विकल्प छैन। पुनः विश्वराज पोखरेल। बढी प्रयोग गर्दाखेरि हुने खराबीको जुन एउटा सम्भावनाहरू छन् तिनीहरूलाई पनि हामीले महसुस चाहिँ गरिसकेका छौँ। भारतको दार्जिलिङमा चियामा प्रयोग भइरहेको रासायनिक विषादीको मात्रा घटाउन त्यसका सट्टामा जैविक विषादीको प्रयोग गर्न थालिएको छ। यसरी विषादी प्रयोग नगरिकन अथवा कम विषादी प्रयोग गरेर चियामा लाग्ने किरा नियन्त्रण गर्न सकिन्छ। त्यसलाई चाहिँ अलिकति समय लाग्छ र विशेष अब हामीले नयाँ बगानहरू सुरु गर्दैछौँ। अब नयाँ बगानहरूमा के छ भने हुनु चाहिँ के छ भने त्यो जो यहाँ लागेको किरा त्यहाँ पनि लागिहाल्छ। तर अब नयाँ बगान कम्ती एरिया क्षेत्रफल कम्ती भएकोले उनीहरूले बिस्तारी त्यो जुन चाहिँ दबाईहरू लाउनेलाई चाहिँ प्रयोग चाहिँ अलिक कम्ती गरेर अर्ग्यानिक मेन्युर जस्तै निम भन्छ, निमको प्रयोगहरू त्यो प्रयोग गर्दाखेरि बिस्तारै त्यो दबाईलाई अलिकति मात्रा घटाएर एकदमै टोटली बन्द गरेर त सकिँदैन, किनभने त्यसो गर्दा उता क्षति ज्यादा हुन जान्छ। इन्टरनेसनली पनि के गरेछ भने यति मात्रामा चाहिँ पर्सेन्टेजमा तपाईँले दबाई लाउन सक्नुहुन्छ भन्ने फल्ना दबाई यति पर्सेन्ट भनेर त दिएकै छ। त्यो मित्तल टी स्टेटका व्यवस्थापन निर्देशक मोहनलाल अग्रवाल। सबभन्दा ठुलो हामीलाई दिक्कत के भइरहेछ भनेदेखि हामीहरूको यहाँ कुनै पनि ऊ छैन, रिसर्च एउटा कि कहाँ के रोग लाग्यो या कसरी यसलाई हामीले ऊ गर्ने, त्यो नभएको हुनाले ज्यादै हामी अप्ठ्यारोमा छौँ। जसरी हुन्छ एउटा रिसर्च सेन्टर यहाँ भइदियो खण्डमा त्यो रोगहरूको पत्ता लगाउने या औषधिहरूको गर्ने त्यो हुँदै जान्छ। जति भएका अनुसन्धानबाट के परिणाम निस्कन्छ भन्ने कुरा चिया उत्पादकहरूले नै थाहा पाउँदैनन्। रिसर्च सेन्टर यहाँबाट स्ट्याटिस्टिकहरू धेरै कलेक्ट गरेर लगेको जस्तो लाग्छ, तर आजसम्म त्यो स्ट्याटिस्टिक्स कहाँ गए, त्यसले के रूप लियो, त्यो केही नै अहिलेसम्म पत्ता छैन। यहाँबाट के आफ्नो प्रब्लमहरू बताउनुहोस् भनेर प्रब्लमहरू लेखाजोखा भएर गए, तर त्यो प्रब्लम विषयमा आजसम्म त्यसमा चिन्ता गरेको जस्तो लाग्दैन। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले केही वर्ष अगाडि भारतको पश्चिम बङ्गालका चिया कमानका विषादी छर्कने मजदुरहरूका बारेमा एउटा अध्ययन गरेको थियो। अध्ययनका अनुसार उनीहरूलाई आँखा र छालाको रोग लागेको पाइएको थियो। यसरी लामो समयसम्म विषादी छर्कनेहरूलाई पखाला, न्युमोनिया, रगत छाड्ने र श्वास प्रश्वास सम्बन्धी समस्या हुने कुरा पनि अध्ययनमा उल्लेख छ। तर यस्ता विषादीको प्रभाव केही समयपछि मात्र देखिने भएकाले मजदुरहरू यस बारेमा सचेत हुँदैनन्। त्यसैले उनीहरू आफूसँग भएका मास्क जस्ता सुरक्षाका साधनहरू घरमा राख्छन् र यसरी विषादी छर्कन्छन्। बगान सञ्चालकहरूले पनि यस विषयमा त्यति चासो देखाएका छैनन्। तर राम्ररी अनुसन्धान गर्ने हो र सुरुदेखि नै राम्ररी व्यवस्थित ढङ्गले काम थाल्ने हो भने विषादीको मात्रा घटाउन सकिने कुरामा भने उत्पादकहरू पनि आशावादी छन्। भारतको दार्जिलिङमा कम विषादी प्रयोग गर्दा उत्पादनमा 40% कमी आए पनि यसरी उत्पादित चिया बढी मूल्यमा बिक्री गर्न सकिने र बढी माग भएकाले कम विषादी प्रयोग गरेर कम उत्पादन गर्दा पनि आर्थिक रूपले घाटा नपर्ने प्रमाणित भएको छ।
केही पुराना चिया बगानलाई छाडेर नेपालमा चिया खेती भारतका तुलनामा नयाँ छ। यिनीहरूमा सुरुदेखि नै कम विषादी प्रयोग गरेर यिनबाट सुरक्षित चिया उत्पादन गर्न सकिन्छ। यसो गर्दा चियाको उत्पादनमा केही कमी आउन सक्छ, तर अन्तर्राष्ट्रिय बजारमा त्यस्तो चियाले पाउने मोलले घटेको उत्पादनको क्षतिपूर्ति मात्र गर्ने होइन, नेपाली किसानहरूकै जीवनस्तरमा ठूलो परिवर्तन ल्याउन सक्छ। काठमाडौँ उपत्यकाका सहरी र उपशहरी क्षेत्रहरूको एउटा ठूलो समस्या हो फोहोर मैला। प्राचीन नगरी भक्तपुर पनि यो समस्याबाट पूर्ण मुक्त छैन, तर केही समय अघिसम्म अत्यन्त फोहोर ठाउँका रूपमा नाम कमाएका भक्तपुरको स्थिति आजभोलि निकै सुध्रिएको भन्ने देखिन्छ। यो कसरी सम्भव भयो त? के यहाँका अरू सहरहरूमा पनि यस्तो गर्न सम्भव छ? प्रस्तुत छ दीपक गजुरेलको रिपोर्ट। जटिल समस्याको रूपमा रहेको शहरी फोहोर मैलाबाट छुटकारा पाउनु कम गाह्रो काम होइन। सबैजसो सहरहरूमा यो ठूलो समस्या बनेको छ, तर काठमाडौँ उपत्यकाको सहर भक्तपुरले फोहोर मैलाको समस्या निकै समाधान गरेको छ। 12औं शताब्दीमा बसेको भक्तपुरले केही वर्ष अघिसम्म विदेशमा समेत फोहोरका लागि नाम कमाएको थियो। केही समय अघि सञ्चालित भक्तपुर विकास परियोजनाले बनाइदिएको आधारले भक्तपुरलाई निकै व्यवस्थित तुल्याएको छ। यो व्यवस्था आज पनि कायम राखिएको छ र भक्तपुर सहर सफा तथा स्वच्छ बनेको छ। सहर सफा राख्न भक्तपुर नगरपालिका मात्र होइन, यहाँका जनता पनि उत्तिकै लगनशील भएर लागेका छन्। भक्तपुर नगरपालिकाका प्रमुख ज्ञानबहादुर न्यायच्याई। जनताले सहयोग गर्ने उहाँहरूको चाहिँ सरसल्लाह नै मुख्य सहयोग हो। अब हामी कहाँ चाहिँ सफा गर्न आएन र यो दिन चाहिँ बदार्न आएन भनेर बेला मौकामा चाहिँ त्यस्तो अब खबर गर्ने गर्छ। जुन सल्लाहलाई नै हामीले एउटा मानेर सम्बन्धित स्यानिटेसनलाई यो ठाउँमा यस्तो यस्तो भन्छ त अब ठिक ढङ्गले चाहिँ सरसफाइ तुरन्त गर्न लाउनु भनेर। आधुनिक जीवनशैलीले त्यति गाँजी नसकेको भक्तपुरको फोहोरको प्रकृति अलि फरक छ। अधिकांश कृषकको बसोबास रहेको हुनाले यहाँ उत्पादन हुने फोहोरको लागि डम्पिङ साइटको समस्या आइपरेको छैन। शहरी फोहोरबाट यहाँ कम्पोस्ट मल बनाउने गरिएको छ। दैनिक 30 ट्र्याक्टर जति फोहोर मैला तह लगाउने वर्तमान प्रक्रियाबारे भक्तपुर नगरपालिका वडा नम्बर 8 का सदस्य र स्वास्थ्य तथा खानेपानी समितिका संयोजक हिमालयश्वर लालमूल। अहिले हामी कन्टेनरहरूको प्रयोग चाहिँ नगर्ने पक्षमा पनि छौँ, किनभने जहाँ कन्टेनर प्रयोग हुन्छ त्यहाँ चाहिँ फोहोर सधैँ नै रहिरहन्छ। त्यसकारण बिहान सबेरै उठ्ने बित्तिकै एकपल्ट त्यो ठिक टाइममा जम्मा गर्नुहोस्, त्यो चाहिँ बिहान चाहिँ आउँछ र दिउँसो पनि एक टाइममा आउँछ र साँझ पनि एक टाइममा आउँछ। 3 पल्ट कलेक्सन भएपछि त्यो स्थानमा चाहिँ फोहोर चाहिँ रहँदैन। फोहोरबाट कम्पोस्ट मल बनाउने काम पूर्ण रूपले सञ्चालन भइसकेको छैन। कम्पोस्ट मल बनाउने प्रक्रिया सुरु नभएसम्मका लागि फोहोर मैला नदीको छेउमा रहेको खेलकुद मैदानमा थुपारिँदैछ। पुनः नगर प्रमुख न्यायच्याई। लक्ष्य त हाम्रो चाहिँ अब कम्पोस्ट प्लानमा लगेर चाहिँ कम्पोस्ट मल बनाउनु हुने जति कम्पोस्ट मल बनाउने फाल्नु हुने जतिलाई चाहिँ अब व्यवस्थित ठाउँमा चाहिँ फाल्न लाने भन्ने मनसाय राखेका छौँ। त अहिले त्यो मनसाय अनुसारको काम भइरहेको छैन। अहिले हामी चाहिँ खेलकुद मैदानमा खाल्डा खुल्डो चाहिँ पुर्याउन अब त्यतातिर चाहिँ हामी फाल्ने गरेका छौँ। तुलनात्मक रूपले थोरै फोहोर उत्पादन हुने हुनाले कम्पोस्ट मलले नै फोहोरको समस्या समाधान गर्न सक्ने आशा राखिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 11 का सदस्य सत्यनारायण दिदिया। फोहोर सङ्कलन गरेर त्यो कम्पोस्ट मल प्लान बनाएर हामी जुन बिक्री वितरण गर्छौँ त्यसमा चाहिँ एउटा अहिलेसम्म चाहिँ 1 वर्ष झन्डै 1.5 वर्ष जति भयो स्थगित भएको। त्यसमा चाहिँ हामी अहिले पूर्ण रूपमा चाहिँ सञ्चालन गर्नेतिर गइरहेका छौँ। नगर सफा राख्ने नगरपालिकाको प्रयासप्रति नगरवासीहरूले पनि उत्साहजनक सहयोग पुर्याएका छन्। पुनः हिमालयश्वर लालमूल। यदि जनताबाट सहयोग नपाएको भए आजको यो भक्तपुरको जुन वातावरण सरसफाइमा जुन अलिक केही पहिलेभन्दा प्रगति भएको थियो त्यो चाहिँ कायम हुन सकिँदैन। त्यो कायम हुन सकिएको कारण नै जनताहरूकै सहयोगबाट हो। शहरका सडक र गल्ली दिनमा 2 पटक बढारेर सफा राखे पनि घर आँगनमा फोहोरले घेरिएर बस्ने परम्परागत प्रवृत्तिले भने भक्तपुरवासीलाई छोड्न सकेको पाइँदैन।
भक्तपुर विकास परियोजनाले बनाइदिएको सार्वजनिक शौचालयको दुर्दशा र परम्परागत सागलमा थुपारिएको फोहोरले यही सङ्केत गर्छन्। अन्यत्र फलामको चिउरा बन्न पुगेको फोहोर मैलाको समस्या समाधान गर्न उदाहरणीय काम गर्न सफल भक्तपुरका जनतालाई आउँदा दिनहरूमा ढलको समस्याले पिर्ने हो कि भन्ने चिन्ता लाग्न थालेको छ। नगरबाट फोहोर निस्किने ढल हाम्रो भक्तपुरको महत्त्वपूर्ण तीर्थस्थल हनुमन्ते नदीमा मिसिया छ। तब त्यो नै चाहिँ फोहोर मैलाको मूल समस्या जस्तो अहिले देखा पर्छ। त्यसलाई चाहिँ अब समयमै सुधार गर्न सकेनौँ भने यो वातावरण प्रदूषणले यसले असर पर्ने हुन्छ कि भन्ने हामीलाई शङ्का छ। ढलको फोहोर पानीलाई प्रशोधन गरेर सफा पानी मात्र नदीमा पठाउने उद्देश्यले वर्षौं अघि निर्माण गरिएको ट्रिटमेन्ट प्लान्ट यस बेला बेकममा अवस्थामा रहेको छ। स्थानीय या यो वातावरणहरू चाहिँ नबुझिकन जुन उहाँहरूले योजना गर्नुभएको छ त्यो चाहिँ असफल भएको हामीले महसुस गरेका छौँ। शहरमा हुने फोहोर मैला र त्यसबाट उत्पन्न हुने वातावरणीय तथा स्वास्थ्य सम्बन्धी समस्याबाट बच्न सर्वप्रथम फोहोर टुङ्गो लगाउनुपर्छ भन्ने कुरा भक्तपुरवासीले बुझेका छन्। सबैजना मिलेर गर्यो भने जे पनि गर्न सकिन्छ भन्ने देखाएर भक्तपुरवासीहरूले आफूले गरेको फोहोर सफा गर्न पनि विदेशीको मुख ताक्ने बानी परेका हामीलाई सटिक पाठ सिकाएका छन्। यो चाडबाडको मौसम हो, त्यसैले यात्रा भ्रमण र भेटघाटको पनि मौसम हो। मुलुकको यातायातको स्थिति, आवश्यकता र महत्त्वका बारेमा यस बेला अरू बेलाभन्दा बढी ध्यान जान्छ। हाम्रो यातायात प्रणालीमा रात्रि बसको महत्त्व के छ, यसबाट के सुविधा थपिएका छन् र के असुविधा बढेका छन्। आजको अन्तिम कोसेली प्रस्तुत छ शोभा गौतमको रिपोर्ट। समयले कसैलाई पर्खदैन। मान्छेले गर्न सक्ने अधिकतम काम समयको सदुपयोग मात्र हो। यी रात्रि बसहरूलाई समयको सदुपयोगका लागि मान्छेले गरेको एउटा प्रयास मान्न सकिन्छ। दिनभरि एक ठाउँको काम भ्याएर भोलिपल्ट अर्को ठाउँको काम भ्याउन पुग्न सकिने रात्रि बस सञ्चालनले मानिसहरूको जीवनशैलीमा सानो भए पनि एउटा महत्त्वपूर्ण मोड ल्याइदिएको छ। यहाँबाट धनगढी जान 2 दिन त मामुली नै लाग्थ्यो, किनभने हामी नेपालगञ्ज त नाइट होल्ड गर्नु पर्थ्यो। उताबाट ट्रेनको बाटो, त्यही इन्डियाको ट्रबल छ, दुधुवा जङ्गल छ होइन, 2 दिन त मामुली त्यसै लाग्थ्यो। अहिले अब मोटर बाटो नै 14-15 घन्टा जस्तो लाग्ने भयो। भोलि 10 बजे पुग्छ भन्छन्, यिनीहरू 3 बजे अहिले त होइन। खर्च हाम्रो धेरै बस्ने भयो, किनभने पहिला झन् 800-900 रुपियाँ हामीले नै धेरैचोटि आम्दानी गर्दाखेरि नि 900 रुपियाँ 1000 रुपियाँ त मामुल लाग्थ्यो भने अहिले 300 रुपियाँमा पुग्छ भने केही पनि होइन नि। दिउँसो चाहिँ मान्छे हिँड्न त्यति प्रायः मन पराउँदैनन्, किन राति नै हिँड्छन्। राति सुत्ने टाइमले भोलि दिउँसोमा गर्न काम पनि भ्याउँछ उनीहरूले काम। त्यही कारणले गर्दाखेरि 8-9 बजी त पुगिहाल्छ उनीहरू, अफिस टाइम पनि भ्याउँछ दिउँसो। अहिले काठमाडौँबाट नेपालका विभिन्न 39वटा ठाउँका बीचमा दिनहुँ 270 वटा रात्रि बसबाट 10,800 मानिसहरू आवत जावत गर्छन्। तर काठमाडौँबाट दैनिक चल्ने 110 वटा दिवा बसहरूले 4,400 यात्रुलाई वसार पसार गर्दै आएका छन्। यो रात्रि बस सेवा काठमाडौँदेखि बाहेक धुलीखेल वीरगञ्ज, काकडीभिट्टा बुटवल, पोखरा धरान, जलेश्वर नेपालगञ्ज लगायत 35 स्थानका लागि सञ्चालन भएको छ। रात्रि बस सञ्चालनको सुरुवात कहिलेदेखि भयो त? यस सम्बन्धमा यातायात व्यवसायी सङ्घका महासचिव होम प्रसाद अधिकारी। समयको माग र यात्रुहरूको माग अनुसार यातायात व्यवसायीहरूले आफ्नै किसिमले आफ्नै
सिप र ज्ञानबाट 2038 सालदेखि नेपालमा रात्रि सेवाको सुरुवात भयो र विशेष गरी प्रारम्भमा कन्काई यातायात सेवाले यो रात्रि सेवाको सुरुवात गरेको भने त्यसपछिका राजदूत सेवा र त्यसपछि विभिन्न यातायात व्यवसायहरूले रात्रि सेवामा क्रमशः यो यातायात सेवा सुरु गर्न थाले र यो रात्रि सेवाले विशेष गरी यात्रुमा एउटा बडा गहिरो प्रभाव बनायो। रात्रि बसको भाडा दरलाई विचार गर्ने हो भने काठमाडौँबाट विराटनगर जाने दिवा बसको 180 रुपैयाँ र रात्रि बसको 236 रुपैयाँ भाडा दर यातायात व्यवस्था विभागले तोकेको छ। सबै मार्गमा त्यही अनुपातमा रात्रि बसको भाडा दर बढी हुँदाहुँदै पनि कतिपय मार्गमा दिवा सेवा नै सञ्चालन हुन सकेको छैन। यात्रुहरू किन रात्रि बसलाई नै प्राथमिकता दिन्छन् त? त्यही अब राति गयो भने वहाँ उज्यालोमा पुगिन्छ, यहाँ डे बसमा गर्नु वहाँ फेरि राति पुगिन्छ, फेरि चिनिँदैन ठाउँ। फेरि ड्राइभरहरू पनि रात्रि बस चलाउन नै बढी उत्साहित र विश्वस्त देखिन्छन्। समस्या हामीलाई केही पनि छैन, राम्रै छ। 2 जना ड्राइभर हुन्छ, सुविधै छ। अब यहाँबाट 4 बजे गएपछि 10 बजे पुगिहाल्छ, 6 घन्टा मात्रै ड्युटी हुन्छ। त्यहाँभन्दा सुविधा के खोज्नु? अब यातायात व्यवसायीहरूलाई दिउँसो र राति जहिले बस चलाए पनि खर्च उस्तै पर्छ। तर आम्दानीको सम्बन्धमा भने रात्रि बसमा नै बढी भाडा दर पाइने हुँदा रात्रि बस नै उपयुक्त हुने धारणा सङ्घका महासचिव अधिकारीको छ। अहिले रात्रि सेवा जुन रूपमा सञ्चालन भएको छ यसको स्थिति हेर्दा अरू यसको विकास गर्न सकियो भने जनताबाट यो रात्रि सेवाले अवश्य पनि राम्रो जस पाउनेछ भन्ने हामीलाई लागेको छ। रात्रि बसले यातायात व्यवसायी र यात्रीलाई प्रत्यक्ष फाइदा पुग्न गएको छ भने अप्रत्यक्ष रूपमा यसले नेपालको संस्कृतिको विकासमा सघाउ पुर्याएको छ। रात्रि बसको सञ्चालनले व्यापार र निजी क्षेत्रको पत्रकारितालाई पनि प्रशस्त सहयोग पुर्याएको छ। यसबारे कान्तिपुर दैनिकका प्रकाशक हेमराज गेवाली। केही पटक मुठाको मुठा 4-5 दिनको पत्रिका 2 दिन प्लेनबाट पठाउँदाखेरि जुन ढिलो पुग्ने गरेको थियो, कान्तिपुरले नाइट बसबाट पठाइदिने गर्दाखेरि हामीले छिटो हेर्न पायौँ भनेर त्यहाँका मान्छेहरूले बढी चाहिँ प्रसन्नता व्यक्त गरेको चाहिँ फिडब्याक हामीले पाएको छौँ। नाइट बसले गर्दा जति छिटो पुग्छ र मान्छेले आफ्नो जिल्लाको खबर, आफ्नो गाउँठाउँको खबर छिटो हेर्न पाउँदाखेरि जुन उनीहरूमा त्यो अभिरुचि पत्रपत्रिकाप्रति बढेको छ त्यो नाइट बसकै कारणले हो। यातायातको महत्त्वपूर्ण पक्ष हो सुरक्षा, तर रात्रि बसमा पटक पटक लुटपाट र डकैतीका समाचारहरू सुन्नमा आउँछन्। यसका लागि यातायात व्यवसायीहरू सबै क्षेत्रको सहयोगको आवश्यकता रहेको महसुस गर्छन्। सवारी सञ्चालनमा हुने अर्को असुरक्षा सवारी दुर्घटनालाई मानिन्छ। यसका सम्बन्धमा सदर ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक सागर थपलिया टाइम कार्ड लागू गरेका छौँ यो गति नियन्त्रणको लागि र विभिन्न स्टेजमा जस्तो नागढुङ्गाबाट गजुरीसम्म 2 घण्टाभन्दा पहिला पुग्न नपाउने र गजुरीबाट फेरि मुगलिन र मुगलिनबाट चितवनको रामनगरसम्म विभिन्न स्टेजमा हामीले टाइम कार्ड दिन्छौँ र त्यहाँ पुगेपछि त्यो कार्ड भर्नुपर्ने र कसैले त्यसलाई पालन नगरेमा जुन सजाय गर्ने व्यवस्था लागू गरिएको छ र साथसाथै हाइवेमा मोबाइल ट्राफिक पुलिस भ्यान राखेपछि के धेरै हदमा चाहिँ यो बढी गतिले चलाउने र त्यसबाट हुने दुर्घटनाहरू चाहिँ नियन्त्रण भएको छ। नेपालका उत्तर दक्षिण जोड्ने सम्भावित सडकहरूलाई निर्माण गर्ने हो भने रात्रि बस सेवाले नेपालको संस्कृति र पत्रकारिता क्षेत्रमा मात्र होइन व्यापार क्षेत्रमा समेत सघाउ पुर्याई देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने कुरा निर्विवाद छ। चिया खेती, भक्तपुरको सफाई र रात्रि बस सम्बन्धी यिनै रिपोर्टहरूका साथै आजको आँखीझाल यतिमै सकिन्छ। हामीले आँखीझालका लागि तयार गरेका सामग्रीहरू गएको 4 अङ्कदेखि आँखीझाल प्रसारण नै हुने दिनको कान्तिपुर दैनिकमा पनि प्रकाशित हुने गरेको कुरा दर्शकहरूलाई सुनाउन पाउँदा हामीलाई खुसी लागेको छ। हामीले तयार गरेका सामग्रीहरू टेलिभिजनका दर्शकहरूसम्म मात्र सीमित नरहुन् र टेलिभिजनका दर्शकहरूलाई हाम्रो कार्यक्रमका बारेमा अग्रिम जानकारी प्राप्त होस् भन्ने यसको उद्देश्य हो। यसका साथै आजको आँखीझालबाट यतिमै बिदा चाहन्छौँ। 15 दिनपछि विविधतायुक्त सामग्री लिएर फेरि आउनेछौँ। शुभरात्रि।